पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको साथसंगत तपाईहरु सबैसँग होस्। तपाईको आत्मासँग पनि। मेरा प्यारा आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, यो पवित्र दिनमा आइतबारको दिनमा फेरि पनि यो अनलाइन माध्यमद्वारा पवित्र मिसा बलिदानमा भाग लिन हामी एकत्रित हुन पाएका छौँ। यो कोभिड-19 महामारीले गर्दा पवित्र गिरिजाघरमा आउन सकेका छैनौँ, तर पनि यो अनलाइन माध्यमद्वारा आफ्नो घर घरमा बसेर यो मिसा बलिदानमा भाग लिनु यो मौका प्रभु हामीलाई दिनुभएको छ। कारण प्रभुलाई धन्यवाद दिउँ। विशेष गरी हामी प्रत्येकलाई उहाँको पवित्र प्रेममा बाँधिनु भएको छ, उहाँको प्रेम अनुभव गर्न मौका दिनुभएको छ। फेरि पनि यो पवित्र मिसा बलिदानद्वारा आफैलाई पवित्र पार्न मौका दिनुभएको छ। र धन्यवाद दिँदै हामी आफैलाई उहाँको शरणमा समर्पण गरौँ। उहाँले नै भन्नुभएको विश्वासमा अघि बढ्नु। आज का दूसरो पाठ र पवित्र सुसमाचारमा इसका विषयमा हामी सुन्नेछौँ। र पहिलो पाठमा आयुबको पुस्तकबाट हामी पढेर सुन्नेछौँ। एउटा साधारण व्यक्ति थियो आयुब, तर कति त सहनु पर्यो, शैतानिक परीक्षालाई जित्नु पर्यो। किनभने पिता परमेश्वरले दिएको अनुग्रह आशिष कृपा, तर परमेश्वरले शैतानलाई पनि परमिसन भन्नु दियो, तिमी जे पनि गर्न सक्छौ, तर जोबलाई त नछुनु है, जोबलाई नछुनु, आत्मालाई नछुनु। जोब कति त दुःख कष्ट सहनु पर्यो, तर कहिले पनि पिता परमेश्वरलाई घृणा गर्नु भएन, छोड्नु भएन। आफै पाएको विश्वासमा गहिरो भएर बसे र झन् प्रभुको उपस्थितिमा बसिकन प्रुभ गर्यो त्यो शैतानी परीक्षा जित्नु सक्छ भन्ने विश्वास छ भने त्यो शैतान के गर्नु सक्दैन। त्यो स्पष्ट रूपले जोब आफ्नो जीवनद्वारा साक्षी दिनुभएको छ। तर हामी आफ्नो भित्री हृदयमा एकपल्ट नजरेर हेरौँ, फर्केर हेरौँ, मेरो विश्वासमा मैले कति गहिरो छ। प्रभुले दिएको विश्वास हो, तर त्यो विश्वासमा मैले बढ्नु सकेको छ कि गहिरो हुन सकेको छ कि छैन। त्यो शैतानी परीक्षाको लोभबन्धन आइपर्दा यदि मैले प्रभुदेखि टाढो जान्छ कि ज्ञान विश्वास भएर विश्वासी भएर प्रभुको नजिकै आएर प्रभुलाई समातिकन प्रभुले टाँसेर बस्न सक्छ कि सक्दैनौँ। एकछिन आफ्नो भित्री मनको जाँच गरौँ। यदि मैले मेरो विश्वासमा गहिरो हुन सकेको छैन भने आफ्नो कमजोरीहरू, भुल त्रुटिहरू, पापहरू स्वीकार गरी प्रभुको चरणमा चढाउँ, प्रभुसित क्षमा मागौँ, प्रभुको आशिष र अनुग्रह मागौँ। हामी एक साथ बनौँ। सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पूरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनु हुन म अर्जी गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामीहरू माथि दया गरून्, हाम्रो पापहरू क्षमा गरिदिउन् अनि हामीलाई आनन्द जीवनमा पुर्याइदिउन्। आमेन।
दया होस् हे हाम्रा परमेश्वर, तपाईँको पवित्र नामलाई हामीहरू सदा शुद्ध भक्ति र प्रेम गर्न सकौँ, किनभने तपाईँको प्रेमको जग्गामा तपाईँले स्थिर राख्नुभएकोहरूलाई आफ्नो निर्देशनदेखि कहिले विजित नगर्नुहुन्न। तपाईँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा जो तपाईँसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जीवन अनि राज गर्नुहुन्छ युगायुगसम्म। आमेन। यही तेरा आहामी छलहरू टुक्रिनेछन्। अयुब नामक पुस्तकबाट लिएको पाठ। आदि बेहेरीको अन्तरालबाट प्रभु परमेश्वरले अयुबको प्रश्नको उत्तर दिनुभयो। बन्द द्वारभित्र कसले रोक्यो? गर्भबाट ओलेर निस्कँदा त्यो समुद्रलाई, कुहिरोको ओरनले यसलाई मैले लपेट्दा, काला बादललाई यसको थाङ्ना बनाउँदा, यसको सात सीमा मैले बाँधिदिँदा, गछवार लगाएको ढोकालाई थुनिदिँदा, यहीसम्म मात्र औँलास अरू अघि होइन, मैले भने यही तेरा आहामी छलहरू टुक्रिनेछन्। प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। भजन प्रार्थनामा तपाईहरूको प्रत्युत्तर हुनेछ। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। जहाजमा चढी कोही समुद्रतिर लागे, विशाल समुद्रमा व्यापार गर्न। ती मानिसले देखेका छन् प्रभुका कर्महरू, त्यहाँ गहिराईमा उहाँले गर्नुभएका रहस्यपूर्ण कार्य। तपाईहरूको प्रत्युत्तर। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। उहाँ बोल्नुभयो, उहाँले हुरीलाई डाक्नुभयो, समुद्रगत तरङ्गहरूमा हलचल मचाउन। घरि आकाशमा छुँदै त घरि गहिराईमा पुग्दै, ती पीर कष्टको कारण तिनीहरूको आत्मा विलीन भयो। तपाईहरूको प्रत्युत्तर। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। विपदमा परेका बेला तिनीहरूले प्रभुलाई पुकारे, उहाँले तिनीहरूलाई आपतबाट निवारण गर्नुभयो। उहाँले त्यो आधी बेरीलाई मत्थर तुल्याउनुभयो, समुद्रका ती ओर्लाउँदा तरङ्गहरू शान्त भए। तपाईहरूको प्रत्युत्तर। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। शान्ति छाएको कारण तिनीहरू उल्लासित भए, उहाँले तिनीहरूलाई चिताएको आश्रयतिर डोर्याउनु भयो। तिनीहरूले प्रभुलाई धन्यवाद चढाउन्, उहाँको प्रेमको निम्ति, उहाँले मानिसहरूप्रति गर्नुभएको रहस्यमय कर्मको निम्ति। तपाईहरूको प्रत्युत्तर। प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। नयाँ सृष्टिको सुरु भएको छ। कोरिन्थीहरूलाई सन्त पौलले लेखेको दोस्रो धर्मपत्रबाट लिएको पाठ। प्रिय धर्मभाइ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गर्छ। हामीलाई थाहा भइसकेको छ, सबैको निम्ति एकको मृत्यु भएको हुनाले सबैको मृत्यु भइसकेको छ। जीवित रहनेहरू अब आफ्नै निम्ति होइन, आफ्नै खातिर मर्ने र पुनरुत्थान हुनेको निम्ति जीवित रहरुन् भनेर सबैको खातिर उहाँको मृत्यु भयो। त्यसै कारण अब उपरान्त मानव दृष्टिकोणबाट हामी कसैलाई हेर्दैनन्। हामीले ख्रीष्टलाई मानव दृष्टिकोणबाट हेरेको भए तापनि अब त त्यसरी हेर्दैनौँ। त्यसर्थ कुनै पनि मानिस ख्रीष्टमा सम्मिलित भएको छ भने ऊ नवीन सृष्टि हो। पुरानो गयो, नयाँ सृष्टिको सुरु भएको छ।
यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। प्रभु तपाईहरुसँग हुन्, तपाईको आत्मासँग पनि। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा तपाईलाई हे प्रभु। त्यस दिन साँझ परेपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पल्लो किनारमा जाऊ। तिनीहरूले भिडलाई छोडेर त्यतिकै उहाँलाई नाउँमा लागे। उहाँको नाउँसँग अरू नाउँहरू पनि थिए। ठुलो आँधी बतास उठ्यो, साल नाउँमा बजारी रहेको थियो। नाउँ प्राय भरिँदै गए। वहाँ शाही नाउँको पछतिर तकियामा निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई बिउजाएर भने, गुरुज्यू, हामी नाश भइरहेछौँ, तपाईँलाई केही वास्ता छैन? उठेर उहाँले बतासलाई हप्कार्नुभयो र समुद्रलाई भन्नुभयो, चुप लागौँ, शान्त बसौँ। बतास थामियो अनि ठुलो सन्नाटो छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यति कफा, अझै पनि विश्वास नभएको? तिनीहरू अत्यन्त भयभीत भए र अवस्थामा बनावन गरे। तबको बतास समुद्र भरिलो माने। यो हो प्रभुको सुसमाचार। प्रशंसा तपाईलाई हे प्रभु यीशु ख्रिस्ट। उपस्थित मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आजको पवित्र सुसमाचारमा प्रभु यीशु ख्रिस्ट सोध्नुहुन्छ, तिमीहरू किन यति कफट, अझै पनि विश्वास नभएको? प्रभु यीशु ख्रिस्ट आफ्नो चेलाहरूले छानेर छोड्नु त भएन, प्रभु यीशु ख्रिस्ट सँगसँगै लानुभयो। 3 वर्ष हामीले थाहा छ बाइबलको भनेअनुसार आफ्नो चेलाहरूलाई साथमा लगेर सबै कुरा सिकाउनु भयो। प्रभु यीशु ख्रिस्टको जीवन नै उनीहरूको साक्षी थिए। कसरी प्रार्थना गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म कसरी प्रचार गर्नुहुन्छ, आफ्नो बाबु पिता परमेश्वरको प्रेम कसरी बाँड्नुहुन्छ, चमत्कारले कसरी गर्नुपर्ने, विश्वासमा मानिसहरूलाई कसरी आफ्नो सँगसँगै ल्याउने,
सब कुरामा ट्रेनिङ दियो, शिक्षा दिए। र यदि हामी सुसमाचार राम्रो हेऱ्यो भने स्पष्ट रूपमा पाउँछ, प्राय जसो शिक्षा चाहिँ प्रभु यीशु ख्रीष्ट आफ्नो चेलाहरूका दिएको छ है। पवित्र सुसमाचार भन्नु हामीले पाउँछ। प्राय जस्तो पाठ सुरु हुने त्यसले नै प्रभु यीशु ख्रीष्ट आफ्नो चेलाहरूलाई भन्नुहुन्थ्यो, आफ्नो चेलाहरूलाई। कम्ती मात्रामै फारिसी र शास्त्रीकोलाई दिएको शिक्षा र साधारण व्यक्तिहरूको लागि, भिडको लागि एकदमै कम्ती मात्र शिक्षा दिएको हामीले देख्छौँ। प्राय जसो चाहिँ यीशु आफ्नो चेलालाई भन्नुभयो भनेर लेखिएको छ। र आफ्नो चेलाहरूले धेरै कुरा प्रभुसित सिक्न मौका पाए। प्रभु यीशु ख्रीष्ट सिकाउनु भयो र चमत्कारहरू देखे। कसरी भूत पिशाच पाउनुहुन्थ्यो यीशु, कसरी रोग बिमारहरूलाई निको पार्नुहुन्थ्यो, मरेकोहरूलाई कसरी भौरी उठाउनुहुन्थ्यो। र सबै चेलाहरूले त देखे र विश्वासमा बढाउँदै अघि दोहोऱ्याउँदै अघि लगेको। तर आजको पाठमा प्रभु यीशु ख्रीष्ट भन्नुहुन्छ, कोही तिमीहरूको विश्वास, कोही विश्वास। किनभने त्यो नाउँमा बसेर सुत ताकेर प्रभु यीशु एकछिन आराम गरेको मात्रै थियो। प्रभुले जरुर थाहा थियो के हुँदैछ भनेर। त्यति होस निद्रामा त थिएन होला। त्यो हावापानी यति डरलाग्दो पर्दाखेरि हावाले बोटलाई निकै पल्टाउनु खोजेको बेलामा यीशुले यिनीहरू त विश्वास गर्नुपर्ने हो, किन हामी डराउनु पर्ने? किनभने हाम्रो मालिक सृष्टिदाता परमेश्वर हामीले चुनेको हाम्रो नेता लिडर हामी सँगै छौँ भनेर विश्वास गर्नुपर्ने। तर चेलाहरू चाहिँ आत्तानिर गएर यीशुले उठाउँछ, हेर्नुहोस् प्रभु, हामी त डुबेर मर्नु आँटेको छ, तपाईँको के वास्ता छैन हामीलाई, हामी त मर्छ। तर त्यति बेला यीशु भन्नुहुन्छ, तिमीहरू किन यति कफर, किन यति डराएको तिमीहरू, कोही तिमीहरूको विश्वास। र त्यो अलिकति गाली गरेको त्यस्तो गरेर चेलाहरूको सामने यीशु एकै शब्द शान्त होस्, शान्त होस्। र यति डरलाग्दो पानी र हावा थाम्यो है, पानी हावा थाम्यो। र यिनीहरूको विश्वासमा अब फेरि चेलाले के भन्छ, को हो अब यीशु चाहिँ है? बतास समुद्र धरिलो मान्ने भनेपछि मान्छेहरू मात्र होइन है, मान्छेहरू मात्र होइन, हावा पानी पनि यीशुको आवाजले उसको कमान आज्ञा मान्ने। अब कस्तो मान्छे हो भनेर भन्नुहुन्छ। तर अझै यो चेलाहरूको विश्वास यति गहिरो भएको थिएन। यीशु सँगसँगै हिँडेर पनि, त्यत्रो चमत्कार देखेर पनि यो चेलाहरूको विश्वासमा अलिकति भए पनि धक्का हामीले देख्छौँ। भनेपछि अब हाम्रो विश्वास कति होला? र यीशु चेला भन्दा तिमीहरूको विश्वास एउटा तोरीको दाना त्यति भयो भने तिमीहरू यो पहाडलाई पनि उठाएर समुद्रमा फ्याँक्न सक्छ भन्नुभएको छ। यो रुखलाई पनि उठाएर कहाँ पुर्याउन सक्छ। तिमीहरूको के पनि नगर्न नसक्ने कुरा छैन, सब कुरा सम्भव छ विश्वास छ भने। एनिथिङ यु आस्क, जे पनि तिमीहरू माग तिमीहरूले पाउनेछ। तर प्रभु भन्नुभयो विश्वास हुनुपर्यो, विश्वास। र आजको हाम्रो विश्वास कति छ? हामी भन्छौँ म जेन्युन क्रिस्चियन हो, कतिले पनि 10 वर्षदेखि क्रिस्चियनमा संस्कार लिएको, बाप्तिस्म लिएको है। तर आज आफैमा भित्री मनको सोचेर गरौँ, ध्यानपूर्वक बसेर मनन गरौँ, साँच्चै नै मेरो विश्वास कति गहिरो छ, म त्यो विश्वासको गहिराइमा पुगेको छ कि छैन। जुन विश्वास बाप्ती संस्कारद्वारा मलाई पाएको थियो, तर त्यो विश्वास त्यहाँ 100को 100मा बसिरहेछ कि त्यसले बढाएर 100 गुणा, 60 गुणा, 70 गुणा, 30 गुणा मैले फल फलाउन सकेको छ कि छैन है। विश्वास हेर्नुहोस्, हामीलाई थाहा छ त्यो आयुबको कदर कति आशिषबाट सम्पूर्ण धन सम्पत्ति, स्वास्थ्य सबै छोराछोरीहरू आफ्नो सब छोडिसकेका थियो, साथीहरू पनि त्यहीँ छोडिसके, आफ्नो जान पनि ल तिमी प्रभुले सरापेर मर्नु भन्ने भनेको थियो। हेर्नुहोस्, तर कहिले छोड्नु भएन प्रभुलाई।
पिता परमेश्वरलाई कहिले छोड्नु भएन। आफ्नो विश्वासको गहिराइमा बसिरहनु भयो र उहाँलाई भन्नुभयो, प्रभुले नै मलाई दियो सब कुरो, प्रभुले नै लानुभयो। हेर्नुहोस् त्यो विश्वास। God has given me freely, God has taken by this. तर आज मेरो जीवनमा हामीले अलिकति दुःख कष्ट आइपर्दा, परेस आइपर्दा, हाम्रो प्रार्थनाको जवाब नपाएको त्यस्तो लाग्दा हामी के भन्छ, अब म धर्म छोडेको, प्रभु चाहिँ किन मेरो बिन्ती सुनिदिनुहुन्न, किन मैले गिर्जा जानुपर्ने, किन धर्म मान्नुपर्ने भनिहाल्छ। तर प्रभु चाहिँ स्पष्ट रूपले भनेको छ, आफ्नो विश्वासमा गहिराइमा बस्नु। हाम्रो जीवनमा जे पनि घट्नुहुन्छ प्रभुको एउटा उद्देश्य छ। हाम्रो दुःख कष्टमा, परेशानीमा, प्रलोभनमा, रोग बिमारी सबै समयमा, सबै अवस्थामा प्रभुको हात छ, प्रभुको एउटा योजना छ। हामी विश्वास गर्नु पर्यो। वी हेभ टु बिलिभ। जे जति छ आउँछ घट्छ मेरो जीवनमा, मैले विश्वास गर्नु पर्यो। प्रभुले नै दिएको, प्रभुको मर्जी, प्रभुको इच्छा भनेर मान्नु पर्यो। त्यसकारण आफ्नो चेलालाई गाली गर्दै प्रभुले चाहिँ, खोइ तिमीहरूको विश्वास। जिसुसँग रहेर पनि त्यो विश्वास प्रकट गर्न सकेनौँ। तर म पनि आज त्यस्तै छ कि मेरो विश्वास पनि त्यसरी हो कि? आफै सोच्नुहोस्। मैले यति प्रभुको आशिष सङ्ग्रह पाइसकेर पनि, यति बाइबलको आधारमा मैले कति त बाइबल पढेर सुनेको, मनन गरेको, अध्ययन गरेको, तर आज पनि त्यो परीक्षा प्रलोभन आउँदाखेरि त्यो विश्वासको गहिराइमा म पुग्न सकेको छ कि छैन। मेरो प्यारा आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, एकछिन मनन गरौँ। साँच्चै नै जुन विश्वासको बारेमा प्रभु भन्नुभएको छ, मैले गर्नु सकेको, विश्वास गर्न सकेको छ कि छैन, त्यो विश्वासमा म बस्नु पढेको छ कि छैन। आजको दोस्रो पाठमा सन्त पौल स्पष्ट रूपले भनेको छ, त्यो बाहिर हेरेर देखेर जाँच नगर्नु है। नट फ्रम द फ्लेश, सांसारिक कुरा हेरेर होइन, मैले राम्रो बोल्नु सक्छ, म राम्रो यो गर्नु सक्छ, त्यो गर्नु सक्छ, होइन। मेरो आन्तरिककरण के छ, मेरो इन्नर सेल्फ, त्यो आत्मिकतामा मैले बढेको छ कि छैन। बाहिर देखाउनेको निम्ति मैले धेरै काम गर्नु सक्छ, धेरै कुरा गर्नु सक्छ, अरूहरूको दृष्टिकोणमा राम्रो, तर प्रभुको आत्मिकतामा मैले बढेको छ कि छैन। मेरो आन्तरिक हृदय कस्तो छ, त्यो चाहिँ हामी सोच्नु परेको छ। त्यसमा चाहिँ अघि बढ्नु परेको छ। त्यो बाहिर दृष्टिकोण होइन। बाहिर दृष्टिकोणलाई जाँच गर्नु सक्दैन। वी हेभ टु जज फ्रम द इन्नर सेल्फ। मेरो आन्तरिकतामा, त्यो पवित्रतामा मैले अनुभव गर्न सकेको छ कि छैन, त्यो पवित्रतामा म अघि बढ्न सकेको छ कि छैन। त्यो आउनुहोस् मेरो प्यारा आमा बाउ, दाजु दिदीबहिनीहरू, यो पवित्र मिसा बलिदानमा हामी आफैलाई समर्पण गरौँ प्रभुको चरणमा। हामी बिन्ती गरौँ, प्रार्थना गरौँ एकअर्काको निम्ति, आफ्नो परिवारको निम्ति, आफन्तहरूको निम्ति, ताकि हामीले जुन आशिष पाएका छौँ त्यो आशिषमा हामी अघि बढौँ। अब आउने दिनहरूमा प्रभुको उपस्थिति अनुभव गर्दै प्रभुको प्रेममा अघि बढ्न कोसिस गरौँ र आफन्तहरूको निम्ति प्रार्थना गरिदिउँ, ताकि उनीहरूको जीवनमा पनि प्रभुको यो उपस्थिति अनुभव गर्दै अघि बढ्न सकौँ। म विश्वास गर्दछु स्वर्ग अनि पृथ्वीका सबै दृश्य अनि अदृश्य थोकहरूका निर्माता एकमात्र परमेश्वर सर्वशक्तिमान पितामा म विश्वास गर्छु सबै युगहरूभन्दा अघि पिताबाट जन्मेका परमेश्वरका एकमात्र जन्माएका पुत्र एउटै प्रभु यीशु ख्रीष्टमा परमेश्वरबाट उत्पन्न भएका परमेश्वर, प्रकाशबाट उत्पन्न भएका प्रकाश, साँचो परमेश्वरबाट उत्पन्न भएका साँचो परमेश्वर, जन्माएका नबनाइएका पितासँगै एक तत्त्वका उहाँद्वारा नै सबै थोक बनिएका हुन्। उहाँ हामी मानिसहरूको लागि अनि हाम्रो मुक्तिको लागि स्वर्ग अनि पृथ्वीका सबै दृश्य अनि अदृश्य थोकहरूका निर्माता एकमात्र परमेश्वर सर्वशक्तिमान पितामा म विश्वास गर्छु
सबै युगहरूभन्दा अघि पिताबाट जन्मेका परमेश्वरका एकमात्र जन्माएका पुत्र एउटै प्रभु यीशु ख्रीष्टमा परमेश्वरबाट उत्पन्न भएका परमेश्वर, प्रकाशबाट उत्पन्न भएका प्रकाश, साँचो परमेश्वरबाट उत्पन्न भएका साँचो परमेश्वर, जन्माएका नबनाइएका पितासँगै एक तत्त्वका उहाँद्वारा नै सबै थोक बनिएका हुन्। उहाँ हामी मानिसहरूको लागि अनि हाम्रो मुक्तिको लागि स्वर्गबाट ओर्लनुभयो अनि पवित्र आत्माद्वारा कुमारी मरियाबाट देहधारण गर्नुभयो अनि मानिस बन्नुभयो। पन्तुस पिलातुसको समयमा उहाँ हाम्रै लागि क्रुस्याइनुभयो। उहाँले मृत्यु भोग्नुभयो अनि दफनाइनुभयो। धर्मशास्त्रहरू अनुसार उहाँ तेस्रो दिन पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि पिताको दाहिने तर्फ विराजित हुनुहुन्छ। जीवित र मृतहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ महिमामा अनि उहाँको राज्यको अन्त हुने छैन। म विश्वास गर्छु जीवनदाता प्रभु पवित्र आत्मामा जो पिता अनि पुत्रबाट प्रस्तुत हुनुहुन्छ, पिता अनि पुत्रसँगै उहाँको आराधना र महिमा गरिन्छ। प्रवक्ताहरूद्वारा उहाँ बोल्नु भएको छ। म विश्वास गर्छु एक पवित्र क्याथोलिक अनि प्रेरित धर्ममण्डलीमा पापहरूको क्षमाको निम्ति एउटै बप्तिस्मा स्वीकार गर्छु अनि मृतहरूको पुनरुत्थानको र आउने संसारको जीवनको प्रतीक्षा गर्छु। आमेन। आज हामी विश्वास साथ यो पवित्र संविधानको भाग लिन आएका छौँ। प्रभुले भने तिमीहरू जे पनि मागमा तिमीहरूले पाउनेछ। त्यो विश्वासमा अब हाम्रो प्रार्थनाहरू, हाम्रो मतलबहरू प्रभुको चरणमा अर्पण गर्दै प्रभुसित मागौँ। जरुर हाम्रो प्रार्थनाको आन्सर पाउनेछ। प्रभु हाम्रो प्रार्थना सुनिदिनुहुन्छ। अब हामी आफ्ना आफ्ना मतलबहरू प्रभुको चरणमा अर्पण गरौँ। हे असीम दयालु भालो गोठालो, आज यसरी तपाईँको सामु आउँदा हामी विशेष रूपले यस संसारभरिका नेताहरूलाई तपाईँको पवित्र उपस्थितिमा ल्याउँदछौँ। उनीहरूलाई सदैव तपाईँको ईश्वरीय ज्ञान र बुद्धिले ढाकिदिनुहोस्। वर्तमान महामारीको परिस्थितिमा प्रत्येक देशका नेताहरू लगायत उनीहरूका सङ्गठन दललाई आशिष तथा असल सोचको वरदानहरू प्रदान गरिदिनुहोस् ताकि उनीहरूले चालेका हरेक कदमले संसारमा शान्ति अनि एकता ल्याउनु सकोस् भने सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। हे अनुग्रहकारी परमेश्वर पिता, हाम्रा युवा युवतीहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। विशेष गरी आजको यस महामारीले विश्वलाई ग्रस्त पारेको समय सबै युवा जमात दिशाहीन एवं निराशा भएका छन्। दयालु परमेश्वर, यस परिस्थितिमा हाम्रा सबै युवा युवतीहरूलाई दिशाहीन र आशाहीन भएको समय धैर्य साथ सही निर्णय लिने कृपा पाउन सकोस्। यसरी नै हामीले आध्यात्मिक रूपमा हेऱ्यौँ भने कति युवा युवतीहरू विश्वासमा कमजोर हुँदै गएको देख्छौँ। उनीहरूलाई पनि आत्मामा अघि बढ्ने कृपा दिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। जेरेमाया 1:5 भन्छ, आमाको गर्भमा आउन अघि नै मैले तिमीलाई चुनेको छु। आजको यस पवित्र क्षणमा हामी विशेष प्रार्थना गर्दछौँ संसारभरि भएका सबै फादर अनि सिस्टरगण लगायत प्रभुको काममा लागि परेका सबै व्यक्तिहरूको निम्ति।
हे यीशु, उनीहरूलाई तपाईँको प्रचार अनि सेवाको काम गर्दा सहायता गर्नुहोस्। पवित्र आत्माको शक्तिले उनीहरूलाई भर्नुहोस् ताकि उनीहरूले प्रत्येक मानिसहरूलाई ईश्वरको असल मार्गमा डोर्याउन सकेको होस् र उनीहरूले मानिसहरूलाई सम्झाउँदै बुझाउँदै ख्रिस्टको ज्ञानले भरिदिन सकेको होस्। उनीहरूको इच्छा मतलबहरू सबै पुरा गरिदिनुहोस् र जीवनमा बाधा विघ्न आए सामना गर्ने शक्ति उनीहरूलाई प्रदान गरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। महान ईश्वर, आज तपाईँको पवित्र नाममा प्रार्थना गर्दा म प्रार्थना गर्न चाहन्छु संसारभरि भएका सबै डाक्टर, नर्सहरू, स्वास्थ्य विभागसँग सम्बन्धित हरेक कर्मीहरू अनि सबै सामाजिक सेवकहरूको निम्ति कि उनीहरूले जुन जुन माध्यमद्वारा मानिसहरूलाई सेवा पुर्याइरहेका छन्। हे जीवित यीशु, उनीहरूको यो स्वार्थहीन त्याग अनि सेवामाथि तपाईँको दयालु नजर लाउनुहोस् अनि उनीहरूले गरिरहेका काम कुरोमाथि तपाईँको कृपा दृष्टि लाउनुहोस् र आउने दिनहरूमा उनीहरूलाई सुस्वास्थ्य साथै दीर्घायु प्रदान गरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। जोहान 14:13 भन्छ, मेरो नाममा तिमीहरूले जे माग्छौ पिताले पुत्रमा महिमा पाउन् भनेर म ती सबै गरिदिन्छु। यही वचनलाई विश्वास गर्दै हे प्रेमी यीशु, हामी बिन्ती गर्दछौँ ती गरिब अनि असहाय मानिसहरूको निम्ति, उनीहरूले यस महामारीको समयमा धेरै दुःख कष्ट भोग्नु परिरहेछ। हे यीशु, तपाईँले ती सबै मानिसहरूलाई तपाईँको ईश्वरीय आशिषले भरिदिनुहोस् अनि उनीहरूको सबै खाँचो मतलबहरू पुरा गरिदिनुहोस्। ती मानिसहरूलाई आफ्नो जीविका चलाउनका निम्ति असल बाटोहरू देखाइदिनुहोस् ताकि उनीहरूले तपाईँको महिमा र प्रशंसा गर्न सकेको होस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सरस्वती मण्डली परमेश्वर, आज जति पनि मतलबहरू तपाईँको चरणमा हामी अर्पण गरेका छौँ। हामी विश्वास गर्छौँ माग्नुभन्दा पहिले नै तपाईँ दिइसक्नु भएको छ, किनभने हामी सब तपाईँको छोराछोरीहरू हौँ। तपाईँलाई थाहै छ हाम्रो कहाँ छ हाम्रो मतलबहरू। यति पनि मतलबहरू हामी अर्पण गरेका छौँ। यो रोटी र दाग र साथसाथै हाम्रो यो मतलब पनि हाम्रो काछहरूले चढाउँदैछौँ। हे प्रभु येशू, तपाईँ जसरी रोटी र दागरसलाई तपाईँको पवित्र शरीर र रक्तको परिवर्तन गर्नुहुन्छ, त्यसरी नै हाम्रो यो मतलबहरू प्रार्थनाहरू परिवर्तन गरिदिनुहोस्। यो छोटो विधि माग्दैछौँ भने ख्रिस्ट हाम्रा प्रभुद्वारा, आमेन। Say,
दाजुभाइ दिदीबहिनीहरू बिन्ती गर्नुहोस्, मेरो अनि तपाईँहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई भेट्नुहोस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिउन्। आमेन। मेलमिलाप र प्रशंसाको बलिदान ग्रहण गरिदिनुहोस् हे प्रभु। दया होस्, यसको कार्यद्वारा शुद्ध पारिएर तपाईँलाई प्रसन्न तुल्याउने एउटा हृदय हामी तपाईँ कहाँ चढाउन सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईँले हृदय उठाउनुहोस्, हाम्रो हृदय प्रभु कहाँ उठाइरहेछौँ। हाम्रो प्रभु ईश्वरलाई धन्यवाद चढाउँ। यो उचित र न्यायसङ्गत हो। वास्तवमै ही उचित र स्वादिलो हो। हे पवित्र पिता, हे प्रभु, हे सर्वशक्तिमान अनन्त परमेश्वर, सदा सर्वत्र तपाईँलाई धन्यवाद चढाउनु नै हाम्रो कर्तव्य हो, हाम्रो मुक्ति हो। आफ्नो जन्मद्वारा यीशुले मानिस जातिको पुरातन पति स्वभावलाई उत्कार दिनुभयो। आफ्नो क्रुस मरणद्वारा हाम्रो पापहरूको हानि दिनुभयो। मृतहरूको मासबाट भएको आफ्नो पुनरुत्थानद्वारा आनन्द जीवन पाउने साधना हाम्रो निम्ति तयार पारिदिनुभयो। हे पिता, हे परमेश्वर, तपाईँको हम स्वर्गारोहण गरेर स्वर्गको प्रवेशद्वार उहाँले हाम्रो निम्ति खोलिदिनुभयो। त्यसै कारण सबै साधु सन्तहरू र स्वर्गदूतहरूसँग तपाईँको महिमा स्तुति हामी निरन्तर गाइरहन्छौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ हे प्रभु, सर्व पवित्रताको शरण महान तपाईँ। दया होस्, हाम्रो बिन्ती छ, यो बुहारहरूमाथि तपाईँको पवित्र आत्मालाई शीतवर्ष जस्तै पठाएर तिनलाई पवित्र पारिदिनुहोस्। त्यसमा यो बुहारहरू हाम्रो लागि हाम्रो प्रवेश ख्रीष्टको देह अनि रक्तमा परिणत हुन्। उहाँलाई विश्वास गरिएको छ, महिमा अनि सोही इच्छाले आफैलाई भोकमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। यसो भन्दै, यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटोरा आफ्ना चेलाहरूलाई दिनुभयो। यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटोरा हो, नयाँ अनि आनन्द शान्ति व्यवस्थाको रगत
जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइने छ, मेरो स्मरणमा यसै गर्नै गर। विश्वासको रहस्य। त्यसै कारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दैछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटोरा हामी तपाईँ कहाँ चढाउँदैछौँ, कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्यता नपाएको छ। क्रिस्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु, अनि यिनलाई हाम्रो सन्त पिता फ्रान्सिस अनि हाम्रा धर्माध्यक्ष स्टीफन अनि समस्त पुरोहित गणसँग प्रेमको परिणाममा ल्याउनुहोस्। पुनरुत्थानको आशंकाले शिरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र मर्नेहरू आर्यहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ धन्य कुमारी मरियम परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि आनन्द जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ। तपाईँका पुत्र येशू ख्रीष्टद्वारा, उहाँद्वारा अनि उहाँमा अनि उहाँसँग उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा हे सर्वशक्तिमान पिता परमेश्वर पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँका हो युगान्युगसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षणद्वारा हामी भन्न पाठ गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भएझै यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरोध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टदेखि हामीलाई बचाउनुहोस्। हाम्रो दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपत्तिदेखि सुरक्षित रहन सकौँ। किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईँकै हुन्, अहिले अनि युगानुयुगसम्म। हे प्रभु ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितलाई भन्नुभयो, शान्ति म तिमीहरू सिधा छोडी राख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु।
हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार प्रभु गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँको जीवन राजी गर्नुहुन्छ इकाइसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्, तपाईँको आत्मासँग पनि। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। हे प्रभु, हेर्नुहोस् परमेश्वरको पाटो, हेर्नुहोस् उहाँलाई जसले संसारको पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् त्यो पाटोको बोझमा बोलाएकाहरू। हे प्रभु, मेरो छाना मुनि तपाईँ आउनुहुने योग्यको म छुइन, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ।
हामी बिन्ती गरौँ। तपाईको पुत्रको पवित्र देह र बहुमूल्य रक्तद्वारा नवजीवन पाए अनि पोषिलो भई हामी तपाईको दयाको लागि आरती चढाउँदैछौँ। हे प्रभु, जुन वासना हामी नित्य मुक्तिदाता सहित गर्दैछौँ, यो हाम्रो मुक्तिको निश्चित वचन बन्न सकोस् ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईहरुसँग हुन्, तपाईको आत्मासँग पनि। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्रले पवित्र आत्मा तपाईलाई आशिष देऊन्। आमेन। ख्रीष्टको शान्ति लिएर हामी सबै जाउँ। परमेश्वरलाई धन्यवाद।